कोभिड-19 को दैनिक विवरण लिएर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु। मलाई सांकेतिक भाषामा यसको प्रसारणमा सहयोग गर्ने सागर सुवेदी हुनुहुन्छ। आज जेठ 15 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 60,696 पुगेको छ। त्यसैगरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 1,02,034 पुगेको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 2,419 र आरडिटी विधिबाट 1,747 नमुनाहरू परीक्षण भएका छन्। प्रादेशिक विवरण अनुसार आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या प्रदेश नम्बर 1 11,322, प्रदेश नम्बर 2 6,617, बागमती प्रदेशमा 24,864, त्यसै गरी गण्डकी प्रदेशमा 7,950, प्रदेश नम्बर 5 18,794, कर्णाली प्रदेशमा 11,352 र सुदूरपश्चिम प्रदेशमा 21,135 गरी कुल 1,02,034 आरडिटी विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज कुल क्वारेन्टाइनमा रहने व्यक्तिहरू 86,057 हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 2,091, प्रदेश नम्बर 2 14,014, त्यसै गरी बागमती प्रदेशमा 1,631, गण्डकी प्रदेशमा 2,204, प्रदेश नम्बर 5 29,158, कर्णाली प्रदेशमा 14,834 र सुदूरपश्चिम प्रदेशमा 22,215 क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा विभिन्न अस्पतालहरूमा रहेका संक्रमित व्यक्तिहरूको कुल संख्या 850 रहेको छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 313, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 15, प्रदेश नम्बर 5 329, कर्णाली प्रदेशमा 47 र सुदूरपश्चिम प्रदेशमा 16 व्यक्तिहरू हाल आइसोलेसनमा उपचारको क्रममा रहनुभएको छ। डिस्चार्ज भएका व्यक्तिहरूको संख्या संक्रमित भई निको भएर घर फर्किने व्यक्तिहरूको हालसम्मको संख्या 187 रहेको छ। जसमध्ये प्रदेश नम्बर 1 हालसम्म 30, प्रदेश नम्बर 2 101, बागमती प्रदेशमा 11, गण्डकी प्रदेशबाट 2, प्रदेश नम्बर 5 38 र सुदूरपश्चिम प्रदेशबाट 5 हालसम्म संक्रमणलाई जितेर निको भई घर फर्किनु भएको छ। यसै गरी पछिल्लो तथ्याङ्क अनुसार निको भई घर फर्किनेहरू 4 हुनुहुन्छ, जो हिजो नारायणी अस्पतालबाट पर्साका व्यक्तिहरू डिस्चार्ज हुनुभएको हो। उहाँहरू 27-32 वर्ष उमेरका हुनुहुन्थ्यो, 2 पुरुष र 2 महिलाहरू रहनुभएको छ। उहाँहरू 11-14 दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। कुल डिस्चार्ज हुने संख्या 187 पुरुषहरू 144 र महिला 43 हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 निःशुल्क रूपमा यहाँहरूले डायल गर्न सक्ने कल सेन्टरहरू छन्, 11:33 र 11:15, जसमा गत 24 घन्टामा 1,320 कल गर्नुभएको छ। उहाँहरूको प्रश्नहरू, उहाँहरूको जिज्ञासाको सम्बोधन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चिकित्सक तथा स्वास्थ्यकर्मीको टोलीले गरेको छ। त्यसै गरी हाम्रो 2 वेब पेज र मोबाइल एप्लिकेसन छ। विशेष वेब पेज covid19.mohp.gov.np र मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य, यो 2 एप्लिकेसनहरू मार्फत यहाँहरू हामीसँग सिधा जोडिन सक्नुहुन्छ र विभिन्न कुराहरू जानकारी पनि लिन सक्नुहुन्छ। आफ्नो वरपरका अस्पतालहरू, प्रयोगशालाहरू, विभिन्न सूचनाहरू, जनचेतनामूलक सामग्रीहरू त्यहाँ राखिएको छ, जो हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। यसरी आफ्नो वरिपरिका बाहिरबाट आएका व्यक्तिहरूको विवरण पनि दिन सक्नुहुन्छ र आफ्नो विवरण पनि त्यहाँ भर्न सक्नुहुन्छ। यसरी आफ्नो विवरण भर्ने, स्वमूल्याङ्कन भर्ने व्यक्तिहरू आजसम्म 50,332 पुग्नुभएको छ।
गत 24 घन्टामा मात्र 358 जनाले यो फारम भर्नुभएको छ, यानि कि आफ्नो विवरण त्यहाँ राख्नुभएको छ। र उहाँहरूमध्ये हामीले 4 जनालाई रेड जोनमा, यानि कि सम्भावित सङ्क्रमितको जोनमा पाएका छौँ। उहाँहरू विराटनगर, काठमाडौँ, झापा र पर्साका हुनुहुन्छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो हामीलाई अध्यावधिक रिपोर्ट अनुसार नयाँ सङ्क्रमित थपको सङ्ख्या 156 रहेको छ, जसमध्ये बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा जम्मा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू सप्तरी जिल्लाका हुनुहुन्छ, 32 र 47 वर्षीय पुरुष। त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 25 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै झापाका हुनुहुन्छ। उहाँहरू 16 देखि 42 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसै गरी भरतपुर अस्पतालमा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ नवलपुरका हुनुहुन्छ, 19 वर्षीय पुरुष। त्यसै गरी काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 77 जनाको पोजिटिभ आएको छ। उहाँहरू धनुषाका 29 जना हुनुहुन्छ, 4 वर्षीय बालिका, 8 वर्षीय बालकदेखि लिएर 2 जना महिला र 25 जना पुरुष हुनुहुन्छ। उहाँहरू 14 देखि 70 वर्ष उमेरका रहनुभएको छ। त्यसै गरी महोत्तरीका 17 जना हुनुहुन्छ, 1 जना महिला 45 वर्षीय र पुरुषहरू 16 जना 15 देखि 45 वर्ष उमेरका। त्यसै गरी रौतहटका हुनुहुन्छ 3 जना, उहाँहरूमध्ये 12 वर्षकादेखि लिएर 30 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसै गरी सप्तरीका 12 जना हुनुहुन्छ, जो 18 देखि 42 वर्ष उमेरका पुरुषहरू नै हुनुहुन्छ। त्यसै गरी सर्लाहीका 7 जना हुनुहुन्छ, जो 17 देखि 31 वर्षका पुरुषहरू हुनुहुन्छ। सिराहाका 6 जना 14 देखि 40 वर्ष उमेरका व्यक्तिहरू पुरुषहरू हुनुहुन्छ। उहाँहरू पनि दोलखाका 2 जना 19 वर्षीय र 20 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी सोलुखुम्बुका 1 जना 26 वर्षीय पुरुष हुनुहुन्छ, बझाङका 1 जना 55 वर्षीय पुरुष सोलुका हुनुहुन्छ। बझाङको 1 जना हुनुहुन्छ, उहाँ चाहिँ सुर्खेतको प्रादेशिक प्रयोगशालामा परीक्षण गरिएको थियो उहाँको नमुना। यसरी सुर्खेतमा गरिने जम्मा 23 जना हुनुहुन्छ, जसमध्ये बझाङका 1 जना जो मैले भने, त्यसपछि सुर्खेतका 13 जना हुनुहुन्छ, 2 र 5 वर्षीय 2 जना बालिका हुनुहुन्छ भने, अन्य चाहिँ 11 वर्षदेखि 37 वर्ष उमेरका 7 जना पुरुष र 22 देखि 39 वर्ष उमेरका 4 जना महिला रहनुभएको छ। त्यसै गरी 1 जना बोल्न नसक्ने महिला हुनुहुन्छ भन्ने हामीलाई जानकारी आएको छ। त्यसै गरी दैलेखका 8 जना, जो 1 जना महिला 20 वर्षीय र 17 देखि 40 वर्ष उमेरका अन्य 7 जना पुरुषहरू हुनुहुन्छ। कुल 23 जनाको प्रदेशिक अस्पताल सुर्खेतको प्रयोगशालामा परीक्षण गरिएको थियो। त्यसै गरी प्रदेशिक प्रयोगशाला गण्डकीमा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै स्याङ्जाका हुनुहुन्छ, 39 वर्षीय महिला र 22 तथा 26 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू दार्चुलाका 1 जना 25 वर्षीय पुरुष, कैलालीका 2 जना 25 र 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी किटजन्य प्रयोगशाला हेटौडामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ मकवानपुर हेटौडाका 50 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 4 जना पुरुषको पोजिटिभ देखिएको छ। उहाँहरू बर्दियाका 3 जना 29 देखि 34 वर्ष उमेरका र नेपालगञ्ज बाँकेका 1 जना 28 वर्षीय हुनुहुन्छ। त्यसै गरी अन्तिममा धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै रौतहटका हुनुहुन्छ, 17 जना मध्ये 8 वर्षका बालकदेखि 40 वर्षका पुरुषसम्म हुनुहुन्छ। यसरी आज मात्र पछिल्लो अपडेटको 156 जनाको थप नयाँ सङ्क्रमण पहिचान भएको छ व्यक्तिहरूमा, र कुल सङ्क्रमितको सङ्ख्या 1042 पुगेको छ, जसमध्ये पुरुष 940 जना र महिला 102 जना हुनुहुन्छ। सङ्क्रमित
व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। हालसम्म संक्रमित भएका 142 व्यक्तिहरूमध्ये प्रदेश नम्बर 1 8 जिल्लामा सोलु खुम्बु थप भयो, त्यसमा 129 जना। त्यसै गरी प्रदेश नम्बर 2 सबै 8 जिल्लामा गरेर 415 जना। बागमती प्रदेशका 12 जिल्लामा दोलखा सहित नयाँ 44 जना। गण्डकीका 4 जिल्लामा 17 जना। प्रदेश नम्बर 5 9 जिल्लामा 369 जना। त्यसै गरी कर्णालीका 3 जिल्लामा 47 जना र सुदूरपश्चिमका 7 जिल्ला जसमा बझाङ र दार्चुला पनि थप भए, त्यहाँ 21 जना हालसम्म संक्रमितहरू रहनु भएको छ। कुल संक्रमण भएका व्यक्तिहरूको संख्या 1042 रहेको छ र जिल्ला 51 जिल्ला समेटिएको छ। अन्तमा फेरि एउटा दुःखद समाचार, COVID-19 पोजिटिभ भएका एकजना व्यक्तिको मृत्यु भएको छ। उहाँ अब यो संक्रमण पुष्टि भएका व्यक्तिहरूमध्ये मृत्यु हुनेको संख्या 5 पुगेको छ। उहाँसँगै उहाँ ललितपुर महानगरपालिका बुङमती 22 56 वर्षीय पुरुष हुनुहुन्छ। उहाँ जेठको 11 किस्ट अस्पताल ग्वारकोमा भर्ना हुनुभएको थियो, आइसियुमा उपचार भएको थियो। उहाँलाई कलेजो सम्बन्धी रोग थियो। 12 नमुना सङ्कलन भई परीक्षण भएको थियो र हिजो 14 मृत्यु भएको छ। यो सँगै मृत्यु हुने व्यक्तिको संख्या 5 पुगेको छ। हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट मृत्यु भएकाको चिर आत्माको शान्तिको कामना गर्छौँ र शोकाकुल परिवारमा समवेदना प्रकट गर्दछौँ। मृत्युको संख्या पनि बढ्दै गएको छ, संक्रमितहरूको संख्या पनि बढ्दै गएको छ। यो परिवेशमा हामीले थप सजगता, थप हाम्रा कार्यहरूलाई अझै गतिशील बनाउनु पर्नेछ। सबै सेक्टरहरू, सबै हामी जुन जुन कार्यमा संलग्न छौँ, सबैले आआफ्नो तर्फबाट सहयोग गर्नुपर्छ। देश अझ बढी चुनौतीहरू थपिने सम्भावना छ देशमा, यो संक्रमण बढ्दो क्रममा रहेकोले। त्यसले गर्दाखेरि खास गरी दीर्घरोगी व्यक्तिहरू, नियमित औषधि सेवन गर्ने व्यक्तिहरूले थप सजगता अप्नाउनु पर्ने हुन्छ, आफ्ना औषधिहरू खाइराख्नुपर्ने हुन्छ। हामी जो परिवारका सदस्य छौँ, समुदायका सदस्यहरू छौँ, टोल छिमेकका व्यक्तिहरू छौँ, हामीले सबैलाई सहयोग गरौँ उहाँहरूलाई खास गरी औषधिको लागि, र केही समस्या पर्यो भने अस्पताल लानको लागि सहयोग गरौँ, कसैले कसैलाई भेदभाव नगरौँ भन्दै, र भोलिदेखि हामी फेरि नियमित 4:15 हाम्रो लाइभ अपडेट सँगै उपस्थित रहनेछौँ भन्ने जानकारीसहित अहिलेको यो अपडेट म यही अन्त्य गर्छु। नमस्कार।